उहाँको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ। धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथापाचीका लोकप्रिय कथापाचीका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मोरी मोरी धन्यवाद। यता बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल्साले 82 बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गरिरहेको छ। हामी सबैको ताली 2 हात माथि उचाली गर्दछु। राधे राधे, ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ, यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ, यसको लागि यहीँबाट तपाईँहरूलाई 2 हात जोडेर नमस्कार प्रणाम भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटियम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथापाचीका लोकप्रिय कथापाचीका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मोरी मोरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथापाचीका देवी प्रतिभाजीले हाम्रै नेपाली र नेपाललाई चिनाउनु भएको छ, सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथापाचिकाजीहरू ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटियम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटियम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटियम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ, हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नुभएको छ उहाँहरूले, यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभयात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँहरूले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ, यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु। र पटक पटक हामी यसरी भेट्न पाउँ र तपाईँलाई फेरि भेट्न पाउँ भने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ, त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ, उहाँले उहाँको पहलमा पनि धेरै
कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष हामी चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोच जी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई, आमा बुवा हजुरको यो आशीर्वाद लागिरहोस् मलाई, र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा हजुरको भाइ भएर नै बाबु भएर नै म बाँच्न चाहन्छु। थ्याङ्क यू। र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। एक बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ, र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ। धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस्, उहाँको नृत्य कला हामीहरू सबैले हेर्नेछौँ। हरि सबैले ताली बजाउनुहुनेछ र माझलाई साथै हुनुहुन्छ। आउनु सबैको हरि मथलाउँछु रुद्राक्ष माला सुधर्मलाई छोडदिन बालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल्साले 82 बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गरिरहेको छ। हामी सबैको ताली दुई हात माथि उचालेर गर्दछु। साँच्चै साँच्चै तपाईँको यो महानता त्यो हृदय यति विराट रहेछ। सत्य माताजीलाई साक्षी राखेर
यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ माताजी, अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु, जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली, दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु भएको रहेछ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसरी भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो, एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानले माग गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन केही एक लाइन भजन यहीँ जोड्नुहुन्छ आमाले, एक लाइन भजन यहीँ जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा, र सीता आमाको लागि जोड्दा त सम्मान। सबैलाई नमस्कार। देवी प्रतिभा बाजीलाई नमस्कार। म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेछ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै तुमे माता सविता तुमे तुमे बंधु चुसका तुमे तुमे विद्याम तुमे तुमे सर्व मम देव देव कर्पूर गौरम करुणावतारम संसार सारम बुधगेन्द्रहारम सदा बसन्ते बिन्दे भवम भवानी सहितम नमामि। जय हो गुरु शिव शरण। धन्यवाद है, हस् त धन्यवाद। धेरै धेरै सम्मान आमा अनि छोरालाई यति ठुलो महान हृदय बनाउनु भयो, विशेष सम्मानलाई जोरदार ताले सम्मानलाई आग्रह गर्दछु। जय होस्, कल्याण होस्। यो बिचमा अति विशिष्ट विद्वान हामी सबैका पूज्य गुरुवर, जसले श्रीमद् भागवत कथाको माध्यमबाट लाखौँ जनको मन जित्नुभयो, परम पूज्य गुरुदेव भागवत आचार्य अति विशिष्ट विद्वान बालकृष्ण गुरुदेवको आगमन छ। म ससम्मान विशिष्ट विशिष्ट आतिथ्य गणकलाई म विशेष आग्रह गर्दछु। गुरुदेव विशेष